नमस्ते, तपाईलाई ओलिस्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि मज्जाको चीज जसले चाहिँ आइफोन 11 को सिरिजलाई प्रोटेक्ट गर्छ त्यो चीज लिएर आएको छु। प्रोटेक्ट गर्छ? यस, प्रोटेक्ट गर्छ। भन्नुको मतलब तपाईको आइफोन जुन नयाँ तपाईले बोक्नु भएको छ, कति महँगो छ, कति डेलिकेट छ, त्यसलाई त सुरक्षा गर्नै पर्यो। सुरक्षा यस अर्थमा कि हामीले त्यसमा कभर लगाउँछौं, तर कभर कुन चाहिँ लाउने, कस्तो लाउने भन्ने कुरो तपाईलाई जिज्ञासा पनि हुन सक्छ। हामीसँग भर्खरै ताइवानीज कम्पनी RhinoShield भन्नेको कभर हाम्रो स्टोरमा आइसकेको छ। जुन हामीसँग RhinoShieldको जुन प्रोडक्ट हामीसँग 11 को सिरिजलाई जुन कभर आएको छ, त्यो दुईटा सिरिजमा छ, दुईटा आइटम भन्नु मतलब एउटा चाहिँ हामीसँग सोलिड सुइट भन्ने छ भने एउटा चाहिँ मोड NX भन्ने छ। सोलिड सुइट भनेको चाहिँ फुल ब्याक कभर भएको हुन्छ, जसमा चाहिँ दुईटा मोडल छ, दुईटा कलर छ भनौं। एउटा चाहिँ लेदर ब्याक भएको छ भने एउटा चाहिँ कार्बन फाइबरको ब्याक भएको एउटा छ भने फुल प्रोटेक्सन पे ब्याक साइडबाट र ड्रप प्रोटेक्सन पनि मज्जाको छ भने, त्यस्तै अर्को मोड NX सिरिजमा चाहिँ के छ भने होल सेट बम्पर र पछाडीपट्टि तपाईले चाहे भने क्रिस्टल क्लियर PVC ब्याग पनि छ भने, या तपाईले त्यो लाउनु हुन्न भने खाली बम्पर मात्रै पनि तपाईले युज गर्न सक्नुहुन्छ। र यो हो RhinoShield को नयाँ केस फर न्यू आइफोन 11, 11 Pro and 11 Pro Max। अब यो केसहरु तपाईले सोध्नुहुन्छ भने हामीसँग अहिले आको केसमा दुई टाइपको केसमा हामीसँग 6वटा केस छ र 6वटा केसमा पनि 3टा मोडल 18वटा टाइपको केसहरु हो। त्यसमा फोन अनुसारले डिफरेन्ट पर्छ। जस्तो तपाईको 11 मा मिल्ने केस 11 Pro मा मिल्दैन भने 11 Pro मा मिल्ने केस 11 Pro Max मा मिल्दैन। त्यसकारण साइजहरुमा डिफरेन्ट हुने गर्दा हामीसँग डिफरेन्ट काइन्ड, डिफरेन्ट भेराइटी सबै मोबाइललाई हुने खालको सबै कलरमा हामीसँग अवेलेबल छ। अब सबैभन्दा पहिला हेरौं हाम्रो सोलिड सुइटको केसमा हेर्नुहुन्छ भने जस्तो केस हेरौं। अब यो केस हेर्नुहुन्छ भने मजाको छ। र जुन सोलिड सुइटको केसको बारेमा कुरा गर्नु पर्दाखेरि यहाँ प्रष्टसँग लेखेको छ एकदम प्रिमियम फिनिश डायमन्डको चट्ट लोगो दिएर राखिदिएको छ भने ड्युरेबल मटेरियल छ यसमा। त्यस्तै रेज लिप कभर जुन अल ड्रप प्रोटेक्सन, जुन एंगलबाट झरे पनि प्रोटेक्सन गर्ने, मतलब अगाडिपट्टि पनि चट्ट लिप रेज भए जस्तो जसले चाहिँ अगाडिपट्टि पनि कभर गरिरहेको हुन्छ भने, त्यस्तै एकदम मजाले स्नक फिट एकदमै, अनि 3 mm थिक, जम्मा 3 mm को मोटाइ छ भने जम्मा यसको वेट चाहिँ 30 ग्राम मात्रै छ। त्यस्तै तपाईको अर्को फुड ग्रेड मटेरियलबाट यो बनाएको छ भने जुन यदि फोन कसैले लिएर या बच्चाहरूले लिएर पनि टोकिराख्यो भने पनि खास यो मटेरियल चाहिँ एकदमै प्लास्टिक भए पनि त्यो तल्लो जग्गाको प्लास्टिक नभएर एकदम फुड ग्रेडको प्लास्टिक भएको मटेरियल चाहिँ यसले युज गरेको छ। त्यस्तै हेर्नुहुन्छ भने यहाँ सक ड्रप टेस्टेड पनि छ। यो चाहिँ तपाईको 11 फिट ड्रप टेस्टेड पनि छ भनौं त। 11 फिटबाट यसमा चाहिँ फोन हालेर झार्दाखेरि पनि फोन चाहिँ सुरक्षितसँग भएको यसले आफ्नो केसमा मजाले लेखिरहेछ भने एकदम हनीकम स्ट्रक्चर जुन यहाँ हेर्नु भएको छ भने यो एकदम यो हनीकम स्ट्रक्चर छ। यसले चाहिँ के गर्छ भने तपाईको यो पुरै यदि लेयर बनाउनु पर्यो भने धेरै मोटो गरम हुन्थ्यो भने हनीकमको डिजाइनले गर्दा चाहिँ यसलाई लाइट वेट बनाउन एकदमै सहायता गर्छ भने यो चाहिँ एकदमै प्रोटेक्टिभ पनि हुन्छ र एकदम सेफ्टी पनि हुन्छ। हनीकमले गर्दाखेरि चाहिँ यो वरिपरि हेर्नुहुन्छ भने एकदम प्रोटेक्सन गर्न चाहिँ एकदमै सजिलो हुन्छ। र यहाँनिर दुईटा पाल पनि राख्दैछ जसमा चाहिँ तपाईको यदि आईडी कार्ड जस्तो झुन्ड्याउनेमा चाहिँ यहाँबाट चाहिँ निकालेर झुन्ड्याउनु भयो भने पनि माला जस्तो लगाएर पनि फोनलाई लिएर हिँड्न पनि सजिलो हुन्छ यसको कारणले गर्दाखेरि। र यो साइड हेर्नुहुन्छ भने यो स्पिकरको लागि छोडेको छ भने यो चार्जिङ पोर्टलाई छोडेको छ भने माइक्रोफोनलाई पनि यहाँ पनि छोडेको छ। र यो मजाले तपाईलाई थाहा छ स्क्वायर क्यामेरा हुन्छ, त्यसकारण स्क्वायर क्यामेराको लागि यो पोर्ट यहाँ छोडेको छ भने, र यहाँनिर चाहिँ एप्पलको लोगो चाहिँ छैन। किन छैन भने यो RhinoShield भनेको ब्रान्डेड कम्पनी हो। कुनै पनि ब्रान्डेड कम्पनीले यदि कभर बनाउँछ भने एप्पलको लोगो युज गर्न मिल्दैन। र यसमा चाहिँ हेर्नुहुन्छ भने चाहिँ यो कार्बन फाइबरको यो केस हो। यसमा पनि सेम लोगो छैन, किन लोगो राख्न मिल्दैन जे ब्रान्डेड कम्पनीले। यदि कुनै पनि तपाईले एप्पल बाहेक अरु कुनै पनि कम्पनीको कभरमा चाहिँ तपाईले लोगो एप्पलको लोगो देख्नु भने चाहिँ सम्झिनु त्यो चाहिँ फेक प्रोडक्ट हो या त्यो चाहिँ डुप्लिकेट एप्पलको कभर हो। त्यो चाहिँ जेन्युइन हुँदैन, किनभने प्रष्ट थाहा भइहाल्छ र एप्पलको लोगो पनि प्रष्ट क्लियर पनि त्यति हुँदैन। र सरसर्ती हेर्दा यो चाहिँ सोलिड सुइटको केस थियो भने यो चाहिँ अब अर्को RhinoShieldमा तपाईँ अर्को हेर्नुहुन्छ भने यो चाहिँ मोड NX भन्ने हो। यो चाहिँ मोड NXमा चाहिँ के हुन्छ भने यो कभर सर तपाईले हेर्नु भने यो चाहिँ बम्पर टाइपको, पहिला बम्पर भन्ने कभर एकदमै चलेको थियो। यो चाहिँ बम्पर टाइपको कभर हो। यो बम्पर टाइपको कभरमा हेर्नुहुन्छ यसमा दुईटा लेयर हुन्छ। एउटा लेयर चाहिँ यो हुन्छ भने एउटा यो हुन्छ। र यो केसमा अर्को पनि के दिएको छ भने यहाँ तपाईलाई पछाडीपट्टि PVC ब्याग पनि दिएको छ। यो PVC ब्याग भएपछि तपाईको फोनमा राख्नको लागि चाहिँ यहाँ यो राखेर फोन यहाँ राख्न सकिन्छ भने, यदि तपाईलाई यो PVC पछाडी लाउनु हुन्न भने चाहिँ लो लगाएर पनि यदि सिम्पल बम्पर जस्तो युज गर्न सकिन्छ। र यस्तो चीज अरु डिफरेन्ट कलरको पनि किन्न पाउँछ, तर हामी कहाँ यो डिफरेन्ट कलरको चाहिँ आएको छैन। तर पनि मैले एउटा मिक्स गरेर चाहिँ मेरो फोनमा युज गरेको
तपाईँलाई देखाउँछु। जस्तो यो चाहिँ बम्पर टाइपको केस भयो भने यसमा चाहिँ मैले पछाडि यो ब्याग लगाएको छैन र ब्यागको ठाउँमा चाहिँ मैले अर्को रातो रङको यो रातो रङको चाहिँ मैले केसको यो पछाडिको यो निकालेर लगाएको छु। यसरी हामीले मल्टी कलर युज गरेर पनि गर्न सक्छौँ। अर्को ब्ल्याक कलरको चाहिँ मैले यो नब पनि यो चेन्ज गरेको छु, जसले गर्दाखेरि चाहिँ येलोमा ब्ल्याक प्लस पछाडि पनि रेड गरेर पनि मिलाउन मिल्छ। भनेपछि यो बम्पर केसको बारेमा के बढी फाइदा छ त्यो पनि हेरौँ अब हामीले। अब यहाँ सरसर्ती हेर्दाखेरि यहाँ बक्साभित्र आउने लेयरहरू पनि दिएको छ। तपाईँले एउटा मेन बम्पर यो आयो भने त्यस्तै अर्को सानो यो लेयर आउँछ, त्यस्तै यो पछाडि पिभिसी ब्याग यसमा आउँछ। भनेपछि हामीसँग तीनवटा चिजहरू चाहिँ यो बट्टाभित्र हुन्छ र यो पनि एक्ज्याक्टली ड्युरेबल एकदमै राम्रो छ, जसको चाहिँ वेट पनि एकदमै कम छ। यहाँ प्रष्टसँग लेखेकै छ, यो पनि फुड ग्रेडकै छ र ड्युरेबल मेटेरियल पनि भइहाल्यो। अनि तपाईँको यो जुन रेज लिप भनेको तपाईँको जस्तो यो कभर हुँदाखेरि चाहिँ हामीले कभर राख्यो भने यो साइडतिर सट्ट मोरिएको छ, जसले गर्दाखेरि चाहिँ हामी ड्रप गर्दाखेरि पनि स्क्रिन चाहिँ भुइँमा ठोकिँदैन, सबैतिर हुन्छ। तर नर्मली कुरा के भने अलिकति कभर लगाएपछि त बल्की त हुन्छ नि फोन, तर पनि यो केसको बम्परमा त्यस्तो धेरै बल्की हुँदैन। यो पनि सेम हनीकम डिजाइन या हनीकमकै टेक्निक युज गरेर बनाएको छ भने यसमा पनि हामी यो आइडी कार्ड जस्तो झुन्ड्याउनेमा झुन्ड्याएर राख्न सक्छौँ। यसमा पनि सेम छ, यो पनि एकदमै डह्रो छ, एकदमै हेर्नुहुन्छ भने एकदमै त्यत्तिकै यो भाँचिने भने केही पनि छैन। यो फुड ग्रेडको छ। यदि हाम्रो अब घरमा लाउँछौँ बच्चाहरूले फोन खेलाउन यहाँ टोक्यो भने पनि खासै फरक पर्दैन, किनभने यो कुनै त्यस्तो लोकल पिभिसी मेटेरियल या प्लास्टिक मेटेरियल बनाएको छैन। यो स्पेसल फुड ग्रेड मेटेरियलबाट बनाएको छ र धेरै केसहरू हामीले हेर्छौँ बजारमा, धेरै केसहरू चाइनाबाट बनेर आउँछ भने यो चाहिँ स्पेसली ताइवानमै मेड भएको र ताइवानमा चाहिँ यो राइनोसिल्ड भनेको अहिले केसहरूको लागि चाहिँ एकदम नम्बर 1 छ र स्पेसली यिनीहरू चाहिँ केसकै लागि नै काम गर्ने कम्पनी भयो। अब सरस्वती हामीसँग आएको केसहरू चाहिँ हेरौँ। अब यो बट्टाहरूले एक साइडमा थाक लगाइदिउँ। अब यो मैले मोड एनेक्समा चाहिँ हामीसँग 4वटा कलर आएको छ भने चाहिँ हामीसँग चाहिँ सोलिड सुइडमा चाहिँ हामीसँग 2टा कलर मात्रै हामीसँग आएको छ। एउटा चाहिँ लेदर ब्याग छ भने एउटा कार्बन फाइबरको ब्याग छ र अरूमा चाहिँ हेर्नुहुन्छ भने यहाँनिर चाहिँ 4वटा कलर छ। ब्ल्याक त्यत्तिकै डह्रो छ, राम्रो छ, रेड, अनि अहिलेको हट कलर ग्रिन जुन एप्पलले मिडनाइट ग्रिन निकालेको छ ठ्याक्कै त्यसमा कलर मिल्ने कलर चाहिँ यो भयो भने यो चाहिँ तपाईँको येलो कलर हो। यो चाहिँ ब्ल्याकमा लेदर, यो चाहिँ कार्बन फाइबरमा। यी हुन् कभर तपाईँले जुन देखिराख्नु भएको छ, एकदम मजाको केसहरू छ। र यो चाहिँ कसरी लाउने भन्नुहुन्छ भने हामीले फोनमा चाहिँ लाउने बेलामा यदि यो लाउनुपर्छ भने चाहिँ यो निकाल्नुपर्ने हुन्छ र यो ठाउँमा चाहिँ फेरि हामीले यसलाई चाहिँ राख्छौँ र यसरी राखेपछि अहिले त यहाँ प्लास्टिक छ, यो हामी निकालेपछि एकदम क्रिस्टल क्लियर हामीसँग यो पछाडि पिभिसी ब्याग हुन्छ, जसले गर्दा चाहिँ हाम्रो फोन एकदमै राम्रो देखिन्छ। र यसरी यो केस हामीले चाहिँ राख्यो भने चाहिँ अब ब्याक साइड पनि मजाले प्रोटेक्सन भयो, फ्रन्ट साइड पनि राउन्ड तपाईँको पनि प्रोटेक्सन भयो भने यो ड्रप गर्दाखेरि पनि तपाईँको स्क्रिन छुँदैन, जसले गर्दा त्यो पनि प्रोटेक्सन हुन्छ। र तपाईँहरूलाई थाहा चाहिँ छ अहिले जुनै पनि फोनहरू आउँछन् एकदमै महँगो छ र एकदमै डेलिकेटेड छ, किनभने अगाडि पनि ग्लास हुन्छ, पछाडि पनि ग्लास हुन्छ, जताबाट झरे पनि फुट्ने चान्सेस एकदमै हाई भएको कारणले गर्दाखेरि चाहिँ पछाडि ब्याग भएको कभर लगायो भने मोर सेफ्टी हुन्छ। र वरिपरि बम्परको यो जुन टेक्नोलोजी छ राइनोसिल्डको, यो चाहिँ ड्रप टेस्टमा यसरी झर्दाखेरि पनि खासै प्रब्लममा चाहिँ फुट्ने चान्स चाहिँ एकदमै कम हुन्छ, किनभने यो 11 फिट भनेको नर्मल मान्छेको हाइटको झन्डै डबल साइज हाइटबाट ड्रप टेस्टेड गरेको छ। नर्मल त्यो हाइटबाट फोन झर्ने भनेको त र त्योभन्दा माथि झर्ने भने त 2 तला 3 तलाबाट झऱ्यो भने चाहिँ बेग्लै कुरा हो। त्यो टाइममा पनि धेरै बच्ने चान्स चाहिँ यो राइनोसिल्डको केसबाट हुन्छ, जुन एकदमै प्रोटेक्टिभ र एकदमै राम्रो छ। र यो थियो आज राइनोसिल्डको जुन नयाँ आएको आइफोनको मोडल 11हरूको लागि चाहिने केसहरूको जानकारी। यस्तै नयाँ अरू केसहरू पनि अब हामी कहाँ आउने नै छ। त्यो केसको फेरि नयाँ जानकारी, नयाँ भिडियो फेरि म लिएर आउनेछु। त्यसकारण हाम्रो च्यानल सब्सक्राइब र बेल आइकन भुल्नु भएको छ भने चाहिँ गरिहाल्नु, किनभने फेरि तपाईँलाई चाहिने तपाईँको आइफोनको केस छुट्न सक्ला तपाईँको भिडियो, जसले गर्दाखेरि तपाईँ राइट चोइस पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँले कुन कभर लाउँ भन्ने हुनसक्छ। त्यस्तै अब यसरी यो कभरमा लगाएपछि यो कभर यो फोनको लेभल नै बेग्लै फरक पर्छ र जसले गर्दाखेरि प्रोटेक्सन एकदमै राम्रो हुन्छ। अब अलिकति मनमा लाग्ने डर शङ्का जुन हुन्छ नि, बाद फोन झरेर झिरिप्प गइहाल्यो कि भन्ने हुन्छ, त्यस्तो हुँदैन। र हामी नर्मली फोन मात्रै बोक्यो भने चिप्लेला जस्तो भइरहन्छ, किन पुरै एकदम ग्लासको हुन्छ, एकदम सम्हालेर राख्न पनि गाह्रो हुन्छ। र यसरी अहिले मैले देखाए जस्तै यसरी 2-3वटा कलर र यो एकदम एप्पलको हट जुन मिडनाइट ग्रिन थियो अहिले जुन आएको, त्यसलाई पनि मैले पहेँलो कलर गरेको छु भने माथिबाट टेम्पर ग्लास लगाएको छ। टेम्पर ग्लास पनि हामी कहाँ आइसकेको छ, जुन एकदमै राम्रो टेम्पर ग्लासहरू हामी कहाँ पाउँछ, जसमा चाहिँ एन्टी ब्लू लाइट, प्राइभेसी अनि नर्मल एकदम क्लियर
गरी 3-4वटा भेराइटीमा पनि टेम्पर ग्लास हामीसँग एभाइलेबल छ, जुन तपाईँ कुनै पनि हाम्रो ओलिस्टोरको स्टोरमा गएर भिजिट गरेर लाउन सक्नुहुन्छ। र यो सबै प्रोडक्टको बारेमा जानकारी र प्रोडक्ट सम्बन्धी लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, जसबाट चाहिँ तपाईँ लिङ्क गरेर यो प्रोडक्टको कुन प्रोडक्टको प्राइस र कति हो त्यो पनि थाहा पाउन सक्नुहुन्छ। र सँगसँगै तपाईँले त्यही अनलाइनबाट नि प्रोडक्टको अर्डर पनि गर्न सक्नुहुन्छ। र हामीले नर्मली नेपालको कुनै पनि पार्टमा डेलिभरीको व्यवस्था चाहिँ नियरेस्ट एयरपोर्ट या तपाईँको कुरियरको माध्यमबाट गरिरहेका छौँ, जसले गर्दाखेरि तपाईँलाई चाहिएको फोनको केस तपाईँ जहाँ भए पनि अर्डर गर्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्छु र अर्को भिडियो छिटै लिएर आउने बाचा गर्दै तपाईँसँग बाई बाई, नमस्ते, टाटा।